नमस्कार, म मङ्गलेश्वर डुङ्जु। आज हामी योमारीका कुरा गर्छौँ। निकै श्रम, समय, सिप लगाएर यो योमारी बनाइन्छ र योमारी बनाउनुभन्दा पहिले चामलको पिठोलाई मुस्नुपर्छ र हातको सहयोगबाट अर्थात् हातले मात्र योमारी बनाइन्छ। नेवारी संस्कृतिमा मात्र पाउने यो योमारी विशेष गरी गुठीको पालो सकेपछि गुठियारहरूलाई अर्थात् गुठीका सदस्यहरूलाई यो भोजसँगै राख्ने गरिन्छ र योमारी पुनीको योमारी र यसमा फरक छ कि मैले फेरि एकपल्ट यहाँ भन्नैपर्छ, यो योमारी पूर्णिमामा बनाउने योमारीभन्दा ठुलो खालको छ। यो मारिया चे चोङली त भटुको चुटाइ खो यो योमारीको टाउकोमा नेवारी भाषामा भटुकुटुङ अर्थात् एक किसिमको चरा यहाँ राखेको पाइन्छ। सम्भवतः योमारीको सुन्दरता बढाउनको लागि पनि यो राखेको हुनुपर्छ कि तपाईँले 20 योमारी अहिले देख्न सक्नुहुन्छ।
I am sure you liked my video, so subscribe my YouTube channel, like and share my video. Thanks for watching.